नमस्कार दर्शक तथा श्रोताबृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 983 औं भिडियोमा। आजको भिडियोमा मैले भोगतृप्ति कथा संग्रहबाट देवकुमारी थापाज्यूद्वारा लेखिएका दुईवटा कथाहरू मोती हुन नसकेको आँसु र टाढाको युद्ध शीर्षकका दुईवटा कथाहरू लिएर आएको छु। आशा छ तपाईँलाई मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। यस्तै कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। लागौँ आजका कथाहरूतर्फ। दर्शक तथा श्रोतावृन्द, कथाकार देवकुमारी थापाज्यूद्वारा लेखिएको कथा मोती हुन नसकेको आँसु। आमा, हजुरले लाएको मालाका सेता गेडाहरू रुखमा फल्दछन्? भुन्टे प्रश्न गर्छ। उनी हाँस्दै जवाफ दिन्छन्, थत, रुखमा फल्दैन, माछाको भुँडीमा फल्छ। माछाको भुँडीमा? छक्क पर्छ भुन्टे अनि उनको जवाफलाई प्रश्न बनाएर सोध्छ। यस्तै छ यो भुन्टे, पहाडबाट सहर पसेको 3 महिना भइसक्यो, अझ सहरिया हुन सकेको छैन। जे देख्यो त्यसको विषयमा खोज्छ, जानिसकेर झन् छक्क पर्छ। पाठशालाको छात्रलाई पढाए जस्तो उनी त्यसलाई बुझाइदिन्छन्। समुद्रमा कत्ला नभएको सिपी भन्ने माछा हुन्छ, चिप्ले किरा जस्तै। त्यसले आहारसँग बालुवाका खस्रा कणिकाहरू निल्छ। त्यसको थलथले भुँडीमा पानीसँग निलेको बालुवाले घोच्न थालेपछि आँसु जस्तो सेतो पदार्थ निस्किन्छ। धेरै दिनपछि उसको भुँडीमा जमेको यो सेतो पानी मोती हुन्छ। कहिले चाहिँ सिपी माछाले आहारसँग जुका जस्तो किरा निल्छ। किरा भुँडीभित्र पसेपछि खोस्रिन थाल्छ अनि सिपीले पानी निकाल्छ। यस्तो पानी जुकाको वरिपरि घेरो लाग्छ, जुका भुँडीमा नै मर्छ। सिपीको पानी चाहिँ जमेर मोती हुन्छ। यस्तो मोती सक्कली हुन्छ, धेरै दाम हालेर किन्नुपर्छ। अलि घिनाए जस्तो गरेर भुन्टे भन्छ, उसो भए हजुरले लाएको माला जुकाको चिहान हो? हजुरले लाएको माला जुकाको चिहान हो, माछाको आँसु हो? उनी झस्किन्छन्। यो अबोध नोकरले आज उनको पाप्रा बसिसकेको घाउलाई कोट्याइदियो। हो त, उनले लाएको बहुमूल्य मोतीको माला पनि त कसैको चिहान जस्तै भइसक्यो। माला मात्र किन, उनी आफै पनि त चिहानै भइसकिन्। आफ्ना कोमल सपनाहरू साकार हुन नसकेर जमेको चिहान, भावना र मगज नभएको जाबो सिपी रोइदिँदा बहुमूल्य मोती जन्मन्छ। तर भावना र बुद्धि भएको मान्छेको आँसु त्यसै खेर जान्छ। एउटा किराको पानी जति पनि छैन उसको आँसुको दाम। धिक्कार होस् मान्छेको जुनी। धेरै दिन अघि मोती किन्न जाँदा उनीसित परिचित सुन्दर युवा कश्मीरी पसलेले भनेथ्यो, तपाईँ सधैँ मोती मात्र किन्नुहुन्छ, मोती त आँसुको प्रतीक मानिन्छ है। उनी फिस्स हाँसी थिइन्। कस्तो हुस्सो पसले, पसलमा आएको ग्राहकलाई पनि रित्तै फर्काउन खोज्ने। के पसले समेत दया गर्न थाले त उनलाई? त्यति लुप्त भइसके त उनको व्यक्तित्व? मोती पनि उनले थोरै थुपारेकी छन् र। सकली मोती, सिड पल, कल्चर्ड पल, कति हो कति। आज यतिका वर्षपछि यो बालक नोकरले नजानिकन उनको घाउ बेसरी खोपरिदियो। उनका निम्ति त मोती मात्र किन, जीवनको प्रत्येक क्षण आँसुको प्रतीक भइसक्यो। रुनेले रोइरहनु पर्छ भनेर जान्दा जान्दै पनि मान्छे हाँस्ने चेष्टा गर्न सक्दैन। बबुनो मान्छे, लुब्ध मान्छे, आँसु साँचेर राख्न सक्नेले त नुन खाने जस्तो खरो हुन सक्नुपर्छ क्यार। भुन्टेलाई उनी सोध्छिन्, किन किन आइसँ त यो मधेसको गर्मीमा? पहाडको मकै कोदो र मधेसको मासु भात, पहाडको मकै कोदोले जित्छ नि। भुन्टेको मुख माया लाग्दो देखिन्छ। ऊ भन्छ, पहाडमा त नुन किन्ने पैसासम्म जुट्दैन, अनि मधेस नपछि कसो गर्ने त आमा? उनी फेरि गम्न थाल्छिन्। निरर्थक अर्को भल आँसु, भुन्टे जस्ता मधेस चढ्ने असङ्ख्य बालकहरूको आँसु, मोती हुन नपाएको आँसु। भुन्टेलाई गिज्याउँदै उनी भन्छन्, नुन किन्ने पैसा जम्मा भएपछि नभाग्नु नि। साँचिलो हुँदै भन्छ भुन्टे, यस्तो राम्रो घर छोडेर कहाँ भाग्थे र, जान्न अब कतै। चिल्लो खस्न सिकिसक्यो उसले पनि। उनलाई थाहा छ, चैत लागेपछि भुन्टे पहाड फर्किन्छ। भुन्टे पनि जान्दछ गर्मी चढेपछि ऊ घर फर्कन्छ मधेसको कोसेली बोकेर। तैपनि मालिकनी नोकर दुवैले नजाने कुरामा पत्यार गरेका छन्। पत्यार गर्नु हुँदैन भनेर जान्दा जान्दै पनि पत्यार गरिन्छ, ठगिन्छ, फेरि पत्यार गरिन्छ। बाँचिरहने सजिलो तरिका, भुन्टे भन्छ, हाम्रो पनि 3 मुरी धान हुने खेत थियो अरे, तर बाबु मरेपछि ऋण तिर्न नसक्दा साहुले लगिदिएछ। कस्तो तटस्थ भएर भन्छ भुन्टे, उनको जमिन होइन, अरू कसैको जमिन खोसिए जस्तो। खोसिँदा खोसिँदा, सहँदा सहँदा बानी बसिसकेछ यति कलिलो उमेरमा नै। पौष्टिक आहारको कमीले यसको नसाको रगत पनि चिसिएर
पानी भइसकेछ। कति आइन्स्टाइन, कति भिन्चो, कति सेक्सपियर, कति खुराना जन्मन्छन् होला हाम्रो पहाडमा। तैपनि विश्व प्रसिद्ध हुनु अघि नै यिनको जोस हराउँछ पौष्टिक आहारको कमीले, प्रतिभा मौलाउने वातावरण नपाएर। कारण कति छन्? कति हाम्रा मुनिहरूले भनिदिए, भौतिक सम्पन्नता नखोज, यसले स्वर्गको ढोका थुन्छ। न भौतिक सम्पन्नता छ, न स्वर्गको ढोका खुल्छ, दुवैतिर शून्यता मात्र हात पर्छ। भुन्टेकी विधवी आमा पनि त आँसुको खोलो बगाउँछ होली, तर त्यो आँसु एउटा मान्छेको निम्ति पनि मोती हुन सक्दैन। यस्ता थुप्रै आँसु बगेका छन् यो पृथ्वीमा। हिउँद बित्छ, चैतको उत्ताउला हावा र घामले विराटनगरको वातावरणमा वसन्त होइन निठुरी गर्मीको सूचना दिन थालेपछि भुन्टे पहाड फर्कन्छ। नुनको पोको, साबुनको चक्की र त्यस्तै खतरा खुत्रुकको पोको बोकेर ऊ उकालो चढ्छ। भौगोलिक उकालो, जीवनस्तरको उकालो चढ्ने दिन त उसको जीवनमा कहिले आउँछ आउँदैन। जाने दिनमा उनलाई ढोगिदिँदै भुन्टे आँसु पुछ्छ। उसलाई माया गर्दै उनी भन्छिन्, अर्को साल मधेस सरिस भने यही आउनु है। भुन्टे टाउको मात्र हल्लाउँछ, बोल्न सक्दैन। यो भुन्टेहरूको आँसु जमेर मोती हुन सकेको दिन पृथ्वीका भुँडेहरूको भुँडी सप्रिन सक्ला, त्यति बेलासम्म यो भुन्टे पनि हुँदैन, उनी पनि हुँदैनन्। उनीहरूको आँसु खेर गएको गएकै हुन्छ। आँसु साचेर उनी किन नुनको खानी जस्तो खर हुन सकिरहेकी छैनन्। मनमा नै उनी आफ्नो ईश्वरसँग भन्छन्, अर्को जुनमा म सिपी माछा भएर जन्मिन पाऊँ है भगवान्, तपाईँ चाहिँ स्वास्नी मान्छे भएर जन्मनुहोला। कथा मोती हुन नसकेको आँसु। कथाकार देवकुमारी थापा। यो कथा मधुपर्क अङ्क 2023 छापिएको थियो। लागौँ देवकुमारी थापाज्यूको अर्को कथातर्फ। शीर्षक रहेको छ टाढाको युद्ध। कलेजका ठिटाहरू उभिएर चिया पिउँदै थिए, गफ हुँदै थियो। दुनियाँभरको गफ गर्ने उमेर उनीहरूको। वरपर सिनेमा, राजनीतिक ठट्टा, व्यङ्ग्य कति हो कति। हिजोको भारतीय अङ्ग्रेजी दैनिक स्टेट्सम्यानमा बडो मजाको व्यङ्ग्य थियो, पढ्यौ? धेरैले एकेश्वरमा भने, अह पढिन, कलेजको पुस्तकालयमा आएकै छैन, के रहेछ भन न। तिनीहरूले जवाफ दिए, कलकत्तामा एकजना बङ्गाली भद्र मानिस बिहानको हाट बजार गर्न गएछन्। हाटमा अग्लो माछा अचेलको बजार भाउ विचार गर्दा निकै सस्तो दाममा पाएछन् र खुसी भएर सिङ्गे माछा किनेछन्। बल्ल अगाउन्जेल माछा खान पाइने भयो भन्ने सम्झेर उनी छिटो छिटो हिँड्दै घर गएछन् र आफ्नै श्रीमतीलाई भनेछन्, लौ ताजा रहु ल्याएको छु, झट्ट पकाइहाल, आज माछा भात खाएर मात्र अफिस जान्छु। स्वास्नी चाहिँले जवाफ दिएछन्, खोइ चामल र भात खाने, 3 दिनदेखि पसल कुर्दा कुर्दा पनि 1 गेडो चामल पाइएन। गृहस्वामीले भने, आज माछा र रोटी नै खाउन त। अलि झर्केर स्वास्नीले जवाफ दिइन्, रोटी अरे, 1 गेडो गहुँको निम्ति तै छाट मै छाट गर्नुपर्छ, पिठोको कुरा। गृहस्वामीले हँसीले भएर भने, तारेको माछा र उसिनेको आलु खाउन त। यसपाला भने उनकी धर्मपत्नी निकै च्याठिन्, हन मान्छे त पाउना हुन् कि कसो, अचेल पूजा कोठामा बत्ती बाल्नलाई आलसको तेल त पाइँदैन माछा तार्ने कुरा। तैपनि गृहस्वामीले हरेस खाएनन्, भने हो भो नरिसाउन, आज सकेको माछा रोस्ट फोस र हरियो साग नै खाउन त, अङ्ग्रेजले जस्तो। यति आलो माछा फालिदिनु भएन। लोक्नेको मुखमा ठोट लाग्दो पाराले हेर्दै उनले भनिन्, केमा सेक्नु, कोइला छैन, झिजाहरू बटुलेर सकरखण्ड उसिनेको छु, त्यही खानुहोस्। अब गृहस्वामीले अर्को सुझाउ दिन सकेनन्। थपक्क माछा टिपेर घरको छेउकै पोखरीमा फालिदिए। तर छक्क पर्नु, पोखरीमा चुबलिने बित्तिकै माछा त जिउँदै भएछ र पोखरीको छेउमा आएर भद्र पुरुषलाई हेर्दै भनेछ, मुख्यमन्त्री अमर रहन्। केटाहरू सबै गल्ला हाँसे। कसैले हाँस्दै भने, क्या स्वादको व्यङ्ग्य लेखेछ यार। कलेजको छुट्टी भएपछि केटाका फुल निस्किए। नजिक घर हुनेहरू हिँडेर साइकलमा चढेर, टाढा घर हुनेहरू बस बिसाउनेतिर गए। मारुत पनि बस बिसाउनेतिर लागे, तर त्यहाँ हल्लाखल्ला थियो, चढेका यात्रीहरू ओर्लदै थिए। उनले कुरा बुझे, बस भाडा बढेछ, पेट्रोल तेलको दाम बढ्यो अरे। उनी बिसाउनी छोडेर घरको बाटो लागे हिँड्दै। राति 8 बजेतिर थाकेर लेथ्नो भएर घर पुग्दछन् त चारैतिर अँध्यारो। चुलाका छेउमा बसेर उनकी आमा आगोमा दाउराको ठाउँमा सुकेका पातहरू हाल्दै थिइन्। पात बाल्दा हुँदै तिनको अनुहारका धर्काहरू स्पष्टसँग देखिन्थ्यो। उनले विरक्तिएर सोधे, आमा किन बत्ती बाल्नु भएन, किन अँध्यारोमा पकाउनु भएको? आमाले जवाफ दिइन्, कुन्नी कता लडाइँ हुँदैछ अरे बाबु, त्यसकारण तेल पाइएन। उनले छोराको मुखमा पुलुक्क हेरिन् र हतपत्त उठेर उसलाई मुसार्दै भनिन्, अरे कस्तो फुस्रै धुस्रै अनुहार, किन हिँडेर आउनु पर्थ्यो, म जसरी भए पनि पुर्याइहाल्छु नि, पढुजेल यसरी जिउ मार्नुहुन्छ त? छोराले खिस्सा हाँस्दै भने, टाढाको लडाइँले हाम्रो बस भाडा बढ्यो अरे आमा, अब म पढ्दिनँ, कमाइ गर्छु। छोराले आमाको मुखमा हेरे। आमा र छोरा दुवैका आँखा डबडबाएका थिए। कथा टाढाको युद्ध। यो कथा देवकुमारी थापाज्यूले मधुबिन्दु वर्ष 1 अङ्क 2 2023 लेख्नु भएको हो।
आजको लागि कथाहरू सकिएका छन्। आजका कथाहरू तपाईँलाई के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भन्दै लागौँ हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो बाहिर बोक्रो भित्र खोक्रो के हो, र यसको सही उत्तर हो भकुण्डो वा बल। अब लागौँ आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ उताबाट आऊ यताबाट आऊ दाँतले दार केही नखाऊ के हो। प्रश्न एकपटक फेरि, उताबाट आऊ यताबाट आऊ दाँतले दार केही नखाऊ के हो। यस प्रश्नको उत्तर तपाईँलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भन्दै लागौँ हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। सुभा थापाज्यू लेख्नुहुन्छ, तपाईँको कथा सुनेर काम सकेको नै थाहा हुँदैन, विदेशमा एक्लोपनको साथी झैँ छ, धन्यवाद सरलाई भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी अमित बेलबासीज्यू लेख्नुहुन्छ फर्स्ट। त्यसै गरी विकेश बजरचार्यज्यू लेख्नुहुन्छ, धेरै राम्रो कथाहरू अनि कथा वाचन पनि साह्रै राम्रो हजुरको भन्नुहुन्छ, धन्यवाद। दिपेन्द्र मगरज्यू पनि कमेन्ट गर्नुहुन्छ। त्यसै गरी एन रेनालिसा श्रेष्ठज्यू लेख्नुहुन्छ, अति सुन्दर कथा वाचन भन्नुहुन्छ, धन्यवाद। युजर पिपीज्यू लेख्नुहुन्छ, आजको कथा नि साह्रै राम्रो छ दाजु, हाल दुबई पुराण भन्नुहुन्छ, धन्यवाद। मनोज भट्टज्यू लेख्नुहुन्छ, रमाइला रमाइला कथा सुन्न आनन्द आउँछ, जमिन सर हजुरको घर कथा पर्यो भन्नुहुन्छ, मेरो घर भक्तपुर रहेको छ। त्यसै गरी सन्जोक राईज्यू लेख्नुहुन्छ, नरे बल होला जमिन सर भन्नुहुन्छ, धन्यवाद कमेन्टको लागि। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, रात्रिकालीन अभिवादन आदरणीय जमिन सर, हामी सबै परिवार जन्नै हजुरको कथाहरू सुन्दैछौँ नि हर्ष भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी कपिल वस्तु ब्लगरज्यू लेख्नुहुन्छ सेकेन्ड कमेन्ट, धन्यवाद। त्यसै गरी सुभाष थापाज्यू लेख्नुहुन्छ, धन्यवाद सर मेरो कमेन्ट्सलाई पढिदिनु भएकोमा, र मेरो नाम चाहिँ सुबोध थापा हो, तपाईँको कथाहरू सुनेर साह्रै आनन्द लाग्छ भन्नुहुन्छ, धन्यवाद। र सुबोध थापाज्यू लेख्नुहुन्छ, आन्सर चाहिँ कोकोनट होला है सर भन्नुहुन्छ। कमेन्ट गरिदिनु हुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ। आजको कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। तपाईँसँग पनि कथा भए मलाई मेरो कथा 204@gmail.com मेल गर्न सक्नुहुनेछ, म वाचन गर्नेछु। कथाहरू मन परेमा लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। भन्दै म कथावाचक जमिन राई आजको कथा बसाइबाट बिदा माग्न चाहन्छु। नमस्कार।